हेलो नमस्ते साथीहरु, म आज तपाईहरुलाई एउटा बुद्ध लामाको प्रख्यात बाँसुरी वादक पनि हुनुहुन्छ, उहाँ फ्लुट मेकर पनि हुनुहुन्छ। नेपालकै चर्चित बाँसुरी कम्पनी बुद्ध लामाको दाइको म बाँसुरीहरु म तपाईलाई देखाउन चाहन्छु। यो चाहिँ हिजो मात्र आइपुगेको नेपालबाट दुबईमा। म चाहिँ दुबईमा कार्यरत छु र उहाँको बाँसुरी बजाउने एउटा मेरो सपना थियो, त्यो पूरा भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद बुद्ध लामा दाइलाई। अनि यहाँ हाम्रो वीरेन भाइले ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद उहाँलाई पनि। म बाँसुरी उहाँको बाँसुरीहरु मैले 8 वटा मगाएको थिएँ र के कस्तो छन् देखाउन चाहन्छु है। यो ब्याग पनि उहाँले नै पठाइदिनु भएको हो। यो ब्याग पनि सारै राम्रो। यो यस्तो ब्याग चाहिँ यहाँ किन्नै पाइँदैन, त्यही कारणले उहाँलाई मैले यहाँ धेरै सोधेको ब्याग पाइन्छ कि पाइँदैन, धेरै दोकानमा गए, कता म्युजिकको शपतिर गए पाइनँ। सो फाइनली यो ब्याग पनि नेपालबाटै पठाउनु भएको मैले पाएको छु। म तपाईलाई लागिरहेछ बाँसुरी। यो बाँसुरी चाहिँ अघि खोलिसकेको, यहाँ यो भर्खरै खोलेको नेपालको पत्रिकाहरू छ यहाँ है, सबै नेपालको पत्रिका हो। खोलेर यो बाँसुरी यो भित्र थियो। अनि यो चाहिँ वीरेन साथीले वाइ साइवाई पनि ल्याइदिनु भएको छ। ओके, बाँकी म धेरै कुरा गर्नुभन्दा बाँसुरीतिर जान्छु, बाँसुरी देखाउन चाहन्छु। बाँसुरी चाहिँ यो चाहिँ ब्याग चाहिँ वाटरप्रुफ रहेछ, यो पानी पर्दाखेरि पनि नभिज्ने त्यस्तो किसिमको यो ब्याग रहेछ। अनि एकदमै राम्रो, यो बोक्नु पनि मिल्ने, कन्सर्टमा जाँदाखेरि हैन टक्कसँगले यसरी बोकेर जान मिल्ने। अनि यो बोक्नु पनि मिल्ने रहेछ क्या, टक्कसँगले हैन बन्द गर्यो यसरी है। त्यसपछि यो टक्क यो लायो, त्यसपछि यसरी हैन एकदमै सजिलो छ। यो प्रोफेसनल है। अब म तपाईहरुलाई 1 बाइ 1 बाँसुरी देखाउन चाहन्छु। बाँसुरी जम्मा मैले 8 वटा मगाएको थिएँ, 8 वटा छन् यहाँ र उहाँले चाहिँ नि 7 वटाको मात्र चार्ज गर्नु भएको छ। एउटा चाहिँ गिफ्ट पठाउनु भएको छ बुद्ध लामा दाइले। यो सबै इम्पोर्टेन्ट बाँसुरीको यो स्केलहरू हो। मैले यो मलाई चाहिन्छ, यो को प्राइस कति छ के हो मैले भनेको थिएँ। उहाँले लेखेर पठाउनु भयो, यो यसको मूल्य यति यति भनेर। अनि उहाँले नै एउटा 21,500 को जम्मा 8 वटा बाँसुरीमा, मतलब उहाँले मलाई 7 वटाको मात्र चार्ज गर्नु भएको छ। उहाँले चाहिँ एउटा चाहिँ गिफ्ट 20,000 मा यो बक्स अनि यो सबै बाँसुरी 8 वटा बाहेक यो पठाइदिनु भएको छ। सो कुन बाँसुरी हो त भन्ने कुरा तपाईले कतिपय उत्सुक होला, किनभने तपाई पनि बाँसुरी माग्ने तर्खरमा हुनुहुन्छ भने हेर्नुहोस्, यो इम्पोर्टेन्ट। तपाई यहाँ बाँसुरी माग्दै हुनुहुन्छ भने यो पहिलो कुरा, तपाई सिकारु हो भने यो ठुलठुलो बाँसुरी चाहिँ तपाईले बजाउन सक्नुहुन्न। यो बेस भनेको त बेस बाँसुरी र ठुलठुलो हुन्छ, यो औँलाले पनि भ्याउँदैन हैन, यो बिस्तारै बिस्तारै सिक्ने हो। अब हेर्नुहोस्, यो एफ मेजर हो है। यो बुद्ध लामा दाइको चाहिँ सारै राम्रो फिनिशिङ बाँसुरीहरु पनि कस्तो दामी है। यो सबैमा बुद्ध लामा भनेर लेख्नु भएको छ, हेर्नुहोस् है। यहाँ छ बुद्ध लामा भनेर छ, हेर्नुहोस् है, तपाईले हेर्न सक्नुहुन्छ है। बुद्ध लामा भन्ने छ। यो मेरो डिएसएलआरले धेरै के भन्छ बुद्ध लामा भने, यो सबैमा त्यस्तै छ। सानो सानोमा पनि यो लोगो हाल्नु भएको छ उहाँले, एकदमै राम्रो ब्रान्डेड, सारै राम्रो। ओके, एफ साफ हो है। यो चाहिँ एफ मेजर हो। यो जी साफ हो। यो ए मेजर हो। यो डी मेजर हो। यो सी मेजर हो। यो डी साफ हो, डी साफ। फाइनली अब अर्को रह्यो सबैभन्दा ठुलो
यो ई बेस एकदमै ठुलो है। यो म अब 1 by 1 बजाएर तपाईलाई सुनाउँछु है कसको आवाज कति भनेर। यो एफ साफ है, एफ साफको आवाज कस्तो हुन्छ तपाईले अब चाल पाउनुहुन्छ है। ये एफ साफको है। अब यो अर्को डी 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 मेजरको है। तिम्रो मायाले बाँधेर राख। अब यो डी साप है। यो डी सापको हातहरू अलिक बस्ने बाँकी छ। यो एफ मेजरको है। तिमी कसको। अब सी मेजर। सी मेजर। अब ए मेजर है। ए मेजरको सिसा। अब फाइनली यो आयो। यो चाहिँ बजाउनै सक्दिनँ म अहिले किनभने म पनि सिकारु बाँसुरी सिकारु हो।
हेर्नुहोस् यो यहाँ अम्ला पहिले त अम्लाहरू पुग्दैन यति यो फरक छ यो तर 2-3 महिनासम्म म डेली प्र्याक्टिस गरेँ भने यो मजाले नै यसको आवाज यति मिठो हुन्छ यो बेस बाँसुरीको विशेष यो क्लासिकल अनि मधुर गीतहरू हैन एकदमै यो धुनहरू निकाल्नु एकदम राम्रो हुन्छ के त्यही कारणले म किनेको यो चाहिँ म युट्युबमा सर्च गरेको यो बेसको राम्रो हुन्छ भनेर मैले किनेको थिएँ यो मैले किनेको जति बाँसुरीहरुमा यो महँगो बाँसुरी यो चाहिँ अब 8 वटा 7 वटामा यो चाहिँ 6500 परेको यो बेसको है अब यो मैले बाँकी मेरो पछाडी बाँसुरी दुनिया छ 16 वटा बाँसुरीहरु छ यहाँ यो चाहिँ उता इन्डियाबाट मगाएको थिए जीवन भन्ने एउटा नेपालकै रहेछ स्याङ्जातिरको कता त्यो मैले सबै यहाँ के कारणले मैले बुद्ध लामा दाइको चाहिँ मैले बाँसुरी ल्याए भन्दाखेरि बाध्यता पर्यो यो मैले सोचे कि यो राम्रो हुन्छ भनेर तपाईको बाँसुरी तर यहाँ बाँसुरीमा तपाईको 90% यहाँ भाका टिपेकै छैन भाका मतलब जुन कर्डमा बज्नु पर्ने त्यो कर्ड स्केलहरु मिलेको छैन है त्यस्तो छ आउँछ कि यो सी भनेर लेख्नु भएको छ है अब यिनीहरुको कुन चाहिँ सी कर्ड यो स्केलै मिलेको छैन हेर्नुस् है हैन यो सी हो अब यो यसको स्केलै मिलेको छैन खास सी को स्केल भनेको यसको करेक्ट छ हैन बाँसुरी भनेको यस्तो हुनुपर्छ ठ्याक्क त्यो सी को स्केलमा मिल्ने जोड पनि लाउनु नपर्ने अनि आवाज पनि एकदमै राम्रो हैन बाँसुरी पनि चिल्लो त्यस्तो होस् ओके थ्यांक यू सो मच तपाईको इन्फर्मेसनको लागि जीवन दाइ नरिसाउनु होला यो तपाईले इम्प्रुभ गर्नुपर्छ है त बाँसुरीको